नमस्ते, म गुणराज श्रेष्ठ। म सानिमा लाइफ इन्सुरेन्स लिमिटेडमा मुख्य प्रबन्धकको रूपमा कार्यरत छु। इन्सुरेन्स शिक्षाको यो कार्यक्रममा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आजको यो सेसनमा मैले जीवन बिमा गर्दाका 10 वटा महत्त्वपूर्ण फाइदाहरू के छ त भनेर त्यो शेयर गर्ने जमर्को गर्दैछु। र जीवन बिमा के हो भन्ने बारेमा त मैले पुरानो भिडियोहरुमा तपाईहरुलाई शेयर गरिसकेको छु, त्यो कारणले म आज त्यता जान्न। सबभन्दा पहिला जीवन बिमा गर्ने ग्राहकले प्राप्त गर्ने पहिलो फाइदा भनेको ग्राहकले जुन बिमा गर्दा वर्षैपछि अथवा 6 महिनामा जुन किस्ता बचत गर्नुभएको हुन्छ, यो बचतलाई चाहिँ सर्वोत्तम बचतको रूपमा लिइन्छ। हुन त बचत हामीले डिफ्रेन्ट पोर्टफोलियोमा गर्न सक्छौं, जस्तो बैंकमा पनि बचत गर्न सक्छौं, घरमा दराजमा पैसा राखेर पनि बचत गर्न सक्छौं, अथवा अन्य सेक्टरमा पनि बचत राख्न सक्छौं। तर जुन पोर्सन अफ मनी जीवन बिमाको किस्ता स्वरूप बचत गरिएको हुन्छ, त्यो चाहिँ सर्वोत्कृष्ट बचतको रूपमा लिइन्छ। किनभने त्यो किस्ता जुन जम्मा गरिएको छ, त्यो किस्ताबाट आउने रिटर्न अरु सेक्टरमा बचत गर्नुभएको भन्दा अत्यधिक फ्रुटफुल मानिन्छ। र किस्ता बचत गर्ने तर बिमाङ्क बराबरकै चाहिँ जोखिम वहन हुने, बिमाङ्क बराबरकै बोनस प्राप्त हुने हुनाले यो जुन पोर्सन अफ मनी बिमामा राखिएको हुन्छ, त्यसलाई सर्वोत्तम बचत भनेर लिइन्छ। यो महत्त्वपूर्ण फाइदा छ बिमा गर्ने व्यक्तिहरूको लागि। अर्को, जीवन बिमामा जुन किस्ता बचत गरिन्छ त्यसलाई अनिवार्य बचत भनिन्छ। अब अनिवार्य बचत किन फाइदाको रूपमा लिइयो त भन्दाखेरि, यदि तपाईलाई अनिवार्य रूपमा कसैले बचत गर्न लाउँछ भने तपाईको फजुल खर्च गर्ने बानीहरू कटौती हुन्छ। तपाईले कतै फजुल खर्च गर्न खोज्दै हुनुहुन्छ भने तपाईको दिमागमा एउटा हिट हुन्छ, ओहो मेरो त अनिवार्य रूपमा बिमामा किस्ता जम्मा गर्नु छ नि, मैले यो फजुल खर्च कटौती गर्नुपर्छ, मैले त बिमामा पो दाखिला गर्नुपर्छ, नत्र त फेरि टाइममा बचत गरेन भने बिमाले त जरिमाना लगाइदिन्छ भनेर त्यो एक किसिमले अनिवार्यता गरिदिएपछि तपाईको फजुल खर्च गर्ने बानीहरू कटौती हुँदै जान्छ र अनिवार्य चिजले फ्युचरमा तपाईलाई नै राम्रो बेनिफिट दिन्छ। त्यो कारणले यो अर्को महत्त्वपूर्ण फाइदाको रूपमा लिइन्छ। अर्को फाइदा, जीवन बिमा गर्ने व्यक्तिले नेपाल सरकारबाट जुन तपाईको चाहिँ कर तिर्नुपर्ने हुन्छ इन्कमको, त्यो करमा छुट दिन्छ नेपाल सरकारले। त्यस्तो व्यवस्था गरेको छ। र कतिसम्म छुट दिन्छ भन्दाखेरि यो चाहिँ नियम परिवर्तन पनि हुन सक्छ, तर अहिले चलिरहेको नियम चाहिँ 25,000 सम्मको वार्षिक किस्ता हुने बिमा गर्दाखेरि नेपाल सरकारले 25,000 सम्मको कर योग्य आम्दानीमा कर छुट दिन्छ भन्ने व्यवस्था गरेको छ। हेर्नुस् है, यो पनि एउटा महत्त्वपूर्ण फाइदा छ जीवन बिमा गर्ने व्यक्तिहरूको लागि। सानो छँदा पढाइको चिन्ता, पढाइ सकियो के गर्ने भन्ने चिन्ता, कहिले जागिर खान सोच्यो, कहिले व्यापार, जेनतेन जागिर खायो, बिहेबारीको चिन्ता, बिहे गर्यो सन्तानको चिन्ता, सन्तान भयो तिनको लालन पालनको चिन्ता, पैसाले पुग्दैन सधैँभरि चिन्ता, यो चिन्ताले जिन्दगीमा कहिल्यै छाड्दैन। तर यिनै चिन्ताहरूको बीचमा निश्चिन्त हुने केही बाटो पनि छ। सानिमा लाइफ इन्सुरेन्स तपाईको जीवनमा आइपर्ने कठिनाई, जोखिम अनि आर्थिक सङ्कटसँग लड्न र भविष्यमा उचित प्रतिफल अनि सामाजिक सुरक्षाका निम्ति निश्चिन्तता प्रदान गर्नको लागि। हजुर, सानिमा लाइफ इन्सुरेन्स निश्चिन्त भव। सानिमा लाइफ प्रस्तुत गर्दछ रु 70 ग्यारेन्टी बोनसका साथ सानिमा जीवनश्री बिमा योजना। अर्को, जीवन बिमा गर्ने व्यक्तिलाई चाहिँ ऋण भारबाट मुक्त गरिदिन्छ बिमाले भनेर भनिन्छ। कसरी त भन्दाखेरि, मानव कसैको बैंक तथा फाइनेन्सियल इन्स्टिट्युसनबाट ऋण लिनु भएको छ तपाईले, र उहाँले बिमा पनि गर्नुभएको छ कतै जीवन बिमा कम्पनीमा भने, अब कथम कदाचित जिउने क्रममा केही घटना घटेर यदि अनटाइमली त्यो व्यक्तिको चाहिँ मृत्यु भयो भने, अब ऋण लिएको बैंकले, वित्तीय संस्थाले त घर जग्गा त लिलामी गर्थ्यो परिवारको भने, यतापट्टि बिमा छ भने चाहिँ बिमाबाट त क्षतिपूर्ति आउँछ नि त। त्यो बिमाबाट आएको क्षतिपूर्तिले परिवारले चाहिँ त्यो ऋण चुक्ता गर्न सक्ने भयो। त्यो हिसाबले बिमा गर्दाखेरि चाहिँ ऋण भारबाट परिवारलाई मुक्त गरिदिन्छ भन्ने भनाइ छ। यो पनि एकदमै महत्त्वपूर्ण फाइदा मध्ये पर्छ जीवन बिमाको। अर्को फाइदा, बिमा गर्ने व्यक्तिले निश्चित समय पश्चात आफ्नै बिमा लेख फाइल धितो राखेर एकदम नोमिनल ब्याज दरमा सर्भिस चार्ज केही नलाग्ने गरेर
कर्जा सुविधा प्राप्त गर्छ, बिमा कम्पनीले नै दिन्छ। हेर्नुहोस् है, यस्तो राम्रो बेनिफिट छ जीवन बिमा गर्ने व्यक्तिको लागि। जस्तो कि नर्मल्ली रेगुलर प्रिमियमवाला बिमा गर्दा, रेगुलर प्रिमियम भनेको वर्षमा 6 महिनामा बुझाउने, निरन्तर अवधिभर बुझाउने टाइपको बिमालाई रेगुलर प्रिमियमवाला बिमा भनिन्छ। त्यस्तो खाले बिमा तपाईँले गर्नुभएको छ भने 2 वर्षको वार्षिक किस्ताहरू पूर्ण रूपमा बुझाइसक्नु भएको छ र 2 वर्ष दिनले पनि पुरा भइसकेको छ भने तपाईँले आफ्नै बिमा लेख फाइल धितो राखेर सापट्टि पाउनुहुन्छ नोमिनल ब्याज दरमा। हेर्नुहोस् है, अनि यदि सिङ्गल प्रिमियमवाला बिमा गर्नुभएको छ तपाईँले, सिङ्गल पेमेन्टवाला भने त 1 वर्षपछि नै सापट्टि कर्जा पाइन्छ आफ्नै बिमा लेख फाइल धितो राखेर। यो एउटा महत्त्वपूर्ण फाइदा छ जीवन बिमा गर्ने ग्राहकहरूको लागि। जीवन बिमाको अर्को फाइदा के छ भन्नुहुन्छ भने आश्रितहरूको भलाइ। जस्तो तपाईँ घरमुली हुनुहुन्छ, तपाईँले चाहिँ कमाइ गरेर परिवार चलाइरहनु भएको छ, तपाईँको आश्रयमा तपाईँको इन्कममा भर परेर बाँच्ने परिवार, फ्यामिली मेम्बर, बालबच्चा, श्रीमान श्रीमतीहरू जो हुनसक्छ घरमा, उहाँहरूको भलाइको लागि जीवन बिमा महत्त्वपूर्ण साबित हुन्छ। किन त तपाईँ हामीलाई थाहा नै छ, एक्सिडेन्ट ह्यापन्स एक्सिडेन्टल्ली भन्छ नि, दुर्घटनाहरू दुर्घटनावश हुने गर्छ, यो जानकारी दिएर आउँदैन। बाई चान्स तपाईँ हाम्रो चाहिँ त्यस्तो केही तलमाथि भयो भने हाम्रो जुन आश्रित परिवार छ उहाँलाई ठुलो रकम, एउटा बिमा लेख फाइलमा उल्लेख भएको रकम क्षतिपूर्ति जाने हुन्छ नि, भनेपछि आश्रितहरूको, डिपेन्डेन्टहरूको चाहिँ एउटा चाहिँ कम्पेन्सेसन उहाँले पाउनुहुन्छ भने चाहिँ आश्रितहरूको भलाइ हुन्छ। यो महत्त्वपूर्ण फाइदा छ बिमा गर्नुमा। त्यो कारणले हामीले आफ्नो हैसियत, आर्थिक एउटा स्ट्यान्डर्ड अनुसार चाहिँ बिमा गर्नुपर्ने कारण त्यो हो। अर्को बिमा गर्दाको फाइदा के छ भन्दाखेरि तपाईँले जीवन बिमा गर्नुभएको छ भने इन्डाइरेक्टली देशको आर्थिक विकासमा टेवा पुर्याइरहनु भएको छ, देशलाई, सरकारलाई सहयोग गरिरहनु भएको छ यदि तपाईँले बिमा गर्नुभएको छ भने। कसरी भन्दाखेरि बिमा गर्दाखेरि सानो सानो रकम एउटा एकत्रित भएर ठुलो फन्ड खडा हुने हुन्छ नि, यानि कि देश सरकारलाई एउटा फन्ड जेनेरेट गर्न तपाईँले सहयोग पुर्याइरहनु भएको छ। देश र सरकारले चाहिँ फन्ड जेनेरेट गर्यो भने त्यो त देश विकासमा खर्च गर्ने भयो नि त, ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन गर्ने भयो नि त। फन्ड त्यसरी ब्याङ्किङ च्यानलमा आएपछि एउटा देशले नै फाइदा प्राप्त गरिरहेको हुन्छ तपाईँले बिमा गर्नुभएको कारणले। सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है? पछि जाउँला नि। हे, जहिले टार्दिनु। एकछिन के भयो भने? पानी प्यास लाग्यो क्या छोरीलाई। ल जाउँ त जाउँ। बजाऊ पहिला रिलायबल जाउँ। किन? जीवन बिमा गर्न। के भयो आज? जीवन बिमा जरुरी छ। हामीले रिलायबल नेपाल लाइफ इन्सुरेन्समा जीवन बिमा गर्यौं। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई। अर्को जीवन बिमाको फाइदा हामीले कुन हिसाबले पनि यहाँ लिन सकिन्छ भन्दाखेरि जीवन बिमाले सामाजिक खराबीहरूको कटौती गर्छ भनेर भनिन्छ। रिडक्सन अफ सोसियल इभिल्स भनिन्छ। जुन समाजमा आपराधिक गतिविधिहरू हुन्छ नि, यदि प्रत्येक परिवारमा चाहिँ जीवन बिमा छ भने त्यो गतिविधि कम हुन्छ भनेर पनि भनिन्छ। कसरी त भन्दाखेरि जस्तो आपराधिक गतिविधि भनेको चोरी डकैती लगायत कामहरू किन हुन्छ? यदि त्यो परिवारको व्यक्ति को चाहिँ फाइनेन्सियली डिसब्यालेन्स छ अथवा त्यो परिवारको बालबच्चाहरू टाइमली अध्ययन गर्नु पाएको थिएन र कुलतको बाटोमा लाग्यो भने त्यस्तो खाले सोसियल इभिलहरू हुने गर्दछ नि। तर प्रत्येक परिवारमा चाहिँ बिमा थियो भने त्यो अवस्था त्यो परिवार आउँदैन थियो। जस्तो घरमुलीको कुनै कारणले मृत्यु भएर इन्कम टुटेर त्यो बालबच्चा चाहिँ पढाइ छुटेर गलत बाटोमा लाग्यो भने उसले त सोसियल इभिल गर्ने सम्भावना हुन्थ्यो नि त। तर यदि प्रत्येक घरमा चाहिँ जीवन बिमा छ भने त त्यो परिवार त आर्थिक रूपमा त डिसब्यालेन्स हुने भएन, भनेपछि सोसियल इभिल गर्नेतर्फ त जानै परेन नि त। त्यो हिसाबले पनि सोसियल इभिलको रिडक्सन गर्छ जीवन बिमा प्रत्येक घरमा भयो भने भनेर भनिन्छ। यो पनि एउटा महत्त्वपूर्ण फाइदाको रूपमा लिइन्छ जीवन बिमा गर्दाको। अर्को फाइदा छ प्रोटेक्सन अफ फाइनेन्सियल लस भनिन्छ। आर्थिक
हानि नोक्सानीको क्षतिपूर्ति पाउने पनि हुन्छ ग्राहकले। कसरी त भन्दा जस्तो जीवन बिमा गर्नु भएको छ, कहीँ जागिर पनि गरिरहनु भएको छ, व्यवसाय पनि गरिरहनु भएको छ, तर अचानक कुनै दुर्घटनाहरू पर्यो लाइफमा र अपाङ्गताहरू भयो, डिजेबिलिटीहरू भयो भने त्यस्तो अवस्थामा त अब तपाईँको त्यो इन्कम त लस हुने भयो नि त, तपाईँले त्यो जागिर त गर्न सक्नुहुन्न। त्यस्तो बेलामा जीवन बिमाले एउटा बिमा शुल्क छुट हुने व्यवस्थाहरू हुन्छ, मासिक रूपमा चाहिँ भत्ताहरू दिने व्यवस्था गरिएको हुन्छ जीवन बिमामा। त्यो चाहिँ उक्त बिमा योजनाको चाहिँ टर्म्स एन्ड कन्डिसनमा भर पर्छ। जेनरली प्रोडक्टहरूमा राइडरको रूपमा यस्तो सुविधाहरू लिन पाइन्छ। भनेपछि जीवन बिमा गर्दाखेरि यदि त्यस्तो घटना घट्यो, अपाङ्गता भयो भने त त्यो फाइनेन्सियल लस जुन भयो, जागिर टुट्यो भने त्यसलाई कम्पेन्सेट त बिमाबाट हुने भयो नि त एउटा सर्टेन लिमिटसम्म। त्यो कारणले हामीले जीवन बिमा गर्नुपर्दछ अथवा जीवन बिमा गरेपछि यो फाइदा प्राप्त गर्न सकिन्छ भनेर भनिन्छ। लक्ष्यतिर बढेका तिम्रा हरेक पाइलामा मेरो साथ छ। जिन्दगीका हरेक सुख दुःखमा मेरो साथ छ। तिम्रा हरेक अप्ठ्याराहरूमा मेरो साथ छ। म ढुक्क छु किनकि म रहे या नरहे पनि मेरो लगानीको प्रतिफल सुरक्षित छ। युनियन लाइफ इन्स्योरेन्स, जीवन अमूल्य छ, सुरक्षित गर्नुहोस्। मैले 9वटा फाइदाहरू तपाईँहरूलाई सेयर गरिसकेँ। 10औं फाइदा, जीवन बिमा क्षेत्र कुनै देशमा अगाडि बढ्छ, जति एक्सपान्सन हुन्छ त्यो क्षेत्रले रोजगारको सृजना गरिरहेको हुन्छ। कसरी त? जीवन बिमा कम्पनीहरू खुल्यो भने लाखौँ अभिकर्ताहरूले त्यहाँ रोजगारी पाउने भयो। त्यो हिसाबले एउटा जीवन बिमा कम्पनीमा लाखौँ लाख व्यक्तिहरू चाहिँ रोजगारीको रूपमा यसमा आबद्ध हुन सक्नुहुन्छ। त्यो कारणले के भनिन्छ त, रोजगारीको सृजना गर्न सहयोग हुन्छ जीवन बिमा व्यवसाय फस्टायो भने भन्ने गरिन्छ। त्यो कारणले यो मैले 10वटा फाइदाहरू जीवन बिमा व्यवसायको अथवा जीवन बिमा गर्दाको कति डाइरेक्ट फाइदा ग्राहकको लागि, कति इन्डाइरेक्टली देशलाई जनतालाई फाइदा पुर्याइरहनु भएको छ। यो अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि जसले यो भिडियो हेरिरहनु भएको छ, यदि तपाईँले जीवन बिमा गर्न बाँकी छ, गर्नुभएको छैन भने तपाईँले यति धेरै फाइदा हुने चिज जीवन बिमा समयमै आफ्नो आर्थिक एउटा हिसाब किताब हेरेर कत्रो बिमा गर्ने त्यो अनुसार तपाईँले बिमा गर्नलाई म अनुरोध गर्न चाहन्छु। आजको यो एपिसोडमा तपाईँहरूलाई जीवन बिमा गर्दाका 10वटा फाइदाहरूको बारेमा सेयर गरेँ। आशा छ तपाईँले जीवन बिमा गर्न डिसिजन गर्दै हुनुहुन्छ भने यसले थप सहयोग पुर्यायो होला भनेर। आजको यो एपिसोड यति नै। थ्याङ्क यू सो मच।